नमस्ते। आँखीझालको 58औं अङ्कमा हार्दिक स्वागत। यसै अङ्कदेखि आँखीझालले दोस्रो वर्ष पुरा गरेको कुरा दर्शकहरूलाई बताउन पाउँदा हामीलाई विशेष हर्ष लागेको छ। तर आफ्नो दोस्रो वार्षिकोत्सवका मौकामा हामी एउटा कुरा सोचिरहेका छौँ। कुनै पनि कुराको इतिहास र उमेर आफैमा कति महत्त्वपूर्ण हुन्छ। समय बित्दै जाँदा आफूलाई उपयोगी र सान्दर्भिक राख्नका लागि कस्ता प्रयासहरू गर्नुपर्छ। यो कुराको मूल प्रसङ्ग चाहिँ आँखीझाल होइन, नेपालमा धेरै दशकदेखि चलिरहेका कैयन विकास आयोजनाहरू हुन्। आजको अङ्कमा हामी सर्वप्रथम नेपालमा 133 वर्ष अघि सुरु भएको चिया खेतीका बारेमा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। त्यसपछि काष्ठकलाको परम्पराका बारेमा एउटा रिपोर्ट र अन्त्यमा प्रस्तुत गर्नेछौँ फूल खेतीका सम्भावनाका बारेमा एउटा सामग्री। चिया खेतीका लागि नेपाली भूमि उपयुक्त छ भन्ने कुरा प्रमाणित हुन अब बाँकी छैन। नेपालमा सरकारी र निजी दुवै क्षेत्रबाट चिया खेती भइरहेको छ र भनिन्छ चिया खेतीलाई विस्तार गर्न अझ धेरै ठाउँ बाँकी पनि छ। नेपाली चियाको अन्तर्राष्ट्रिय बजारको सम्भावना पनि ठुलो छ, तर नेपाली चियाले आफ्नै आन्तरिक माग पनि पुरा गर्न सकिरहेको छैन। प्रस्तुत छ मोहन मैनालीको रिपोर्ट। भारतको दार्जिलिङका चिया बगान घुमेपछि बडा हाकिम कर्णेल गजराज सिंह थापालाई नेपालमा पनि चिया रोप्ने रहर जागेछ। त्यस बेलाका बडा हाकिम, त्यसमाथि श्री 3 महाराज जङ्गबहादुर राणाका ज्वाइँ, उनले चिताएपछि नहुने कुरै थिएन। विक्रम सम्मत 1920 सालमा उनले नेपालमा चिया खेतीको सुरुवात गरे। तर नेपालको चिया खेती जति अनुभवी र पुरानो भयो त्यति खस्केको छ। गजराज सिंह थापाले चिया खेती सुरु गरेको 100 वर्ष नागेपछि 2023 सालमा नेपाल चिया विकास निगमको स्थापना भयो। यसले वैज्ञानिक ढङ्गले चियाको विकास गर्ने, माग बराबरको चिया उत्पादन गर्ने र चियाको निर्यात बढाउने उद्देश्य राखेको थियो। यही उद्देश्य पुरा गराउन चिया खेतीसँग सम्बन्धित निकायहरू मात्र होइन, देशको योजना निर्माणको सर्वोच्च अङ्ग राष्ट्रिय योजना आयोग समेत यस निगमको अंशियार बन्यो। 7औं पञ्चवर्षीय योजनाको अन्त्य हुँदा अर्थात् 2047 सालसम्ममा नेपाली उत्पादनले चियाको 61% माग पुरा गर्ने लक्ष्य बनाइयो। तर 8औं योजनाको मध्यतिर आइपुग्दा स्थिति यसको ठिक उल्टा भयो। अहिले स्वदेशी उत्पादनले 40% मात्र माग धानेको छ। नेपालीले खाने 60% चिया बाहिरबाट आइरहेको छ। अहिले पूर्वी नेपालका सरकारी र निजी गरी 14वटा चिया बगान र साना किसानहरूले वार्षिक 26 लाख किलोग्राम चिया उत्पादन गर्छन्। नेपालीले वार्षिक 63 लाख केजी चिया खाने गरेको अनुमान छ। नेपाल चिया विकास निगम अन्तर्गतको बर्ने कमानको 1/3 जमिनमा मात्र चिया रोपिएको छ। झापा स्थित सो बगानको बाँकी जमिनमा अतिक्रमण भइरहेको छ। चिया प्रशोधन यन्त्र नभएकाले यहाँको चिया 25-30 किलोमिटर टाढाको टोक्ला चिया बगान लगिन्छ। एक त चियाको पत्ता यति टाढा लैजाँदा बिग्रन्छ, अर्कोतिर टोक्ला बगानको यन्त्रको पनि प्रशोधन क्षमता कम छ। नेपाल चिया विकास निगमको चिया बिक्री नभएर अर्को समस्या थपिएको छ। चियाको बिक्री र उत्पादनमा लामो अनुभव भएका मानिसहरू चिया विकास निगमले फरक ढङ्गले काम गर्नुपर्ने बताउँछन्। अब जस्तो चिया विकास निगमको अब कन्याम चियामा त्यति क्वालिटीमा गएपछि चाहिँ देखिन, क्वालिटी चिया छैन। 93 देखि चिया रहिरहेको छ। त्यसको कारण के त? लोकल मार्केटमा बिक्री हुँदैन, बाहिर एक्सपोर्ट गर्नलाई चाहिँ त्यही अनुसारको चिया बनाउनु पर्यो। अब के छ भने फेरि चिया विकास निगमको पोलिसी अलिकति फरक छ। अब 1 लाख केजी चिया प्रडक्सन गर्यो भनेदेखि चाहिँ अब त्यो चाहिँ अब गोर्खापत्रमा ठुल्ठुलो अक्षरमा लेख्न पाए भइगयो। तर के छ भनेदेखि चाहिँ त्यो 1 लाख केजीको ठाउँमा चाहिँ 60,000 केजी मात्रै प्रडक्सन गर्नु नि, र त्यसलाई एउटा राम्रो क्वालिटी बनाएर बाहिर एक्सपोर्ट गर्यो भने त्यो चाहिँ बेस्ट नि। र त्यसमा प्राइसमा मतलब चाहिँ पैसा बेसी आयो भने राम्रो नि। जबकि चिया बेसी बनाएर अनसोल्ड त्यतिकै फ्याक्ट्रीमा रहिराख्नु अर्थात् गोदाममा पडिराख्नु भन्दा त थोरै बनाएर बेच्नु राम्रो नि। जुन पोलिसी चाहिँ अहिले साना किसानवालाहरूले पनि गरिरहेका छन्। उनीहरू बरु थोरै उत्पादन गर्ने तर राम्रो बेच्ने गर्छन्। निजी क्षेत्रका चिया बगानहरूले सरकारी स्वामित्वमा रहेका चिया बगानहरूले भन्दा डेढी अर्थात् वार्षिक 16 लाख केजी चिया उत्पादन गर्छन्। तर उनीहरूका समस्या आफ्ना ठाउँमा छन्। सबभन्दा ठुलो हामीलाई दिक्कत के भइरहेछ भनेदेखि हामीहरूको यहाँ कुनै पनि ऊ छैन। रिसर्च एउटा कि कहाँ के रोग लाग्यो या कसरी यसले हामीले ऊ गर्ने त्यो नभएको हुनाले ज्यादै हामी अप्ठ्यारोमा छौँ। र हामीले बार बार
हाम्रो नेपाल टी एउटा छ ऊ तपाईँको यो टी बोर्ड छ, टी बोर्डसँग पनि हामीले बार यसमा लेखापढी गरिराखेका छौँ। र हाम्रो भनाइ के भने जसरी हुन्छ एउटा रिसर्च सेन्टर यहाँ भइदियो खण्डमा त्यो रोगहरूको पत्ता लगाउने या औषधिहरूको गर्ने त्यो त हुँदै जान्छ। साथसाथमा नयाँ भेराइटिजहरू ल्याएर यहाँनिर सानो ठाउँमा धेरै फल्ने नयाँ प्रकारका भेराइटिजहरू भयो भनेदेखि त्यसबाट धेरै देशमा उपलब्धि हुने थियो। चिया रोपेर उत्पादन गर्न कम्तीमा पनि पहाडमा 5 वर्ष र तराईमा 3 वर्ष पर्खनुपर्छ। चिया बगानले पूर्ण क्षमतामा उत्पादन दिन त झन्डै 15-20 वर्ष पर्खनुपर्छ। यसै कुरालाई ध्यानमा राखेर 2039 सालपछि चिया खेतीका लागि लिइने ऋणको 50% ब्याज अनुदान दिइने नीति बन्यो। तर 2046 साल पश्चात यो सुविधा पनि कटौती भयो। गत वर्षदेखि चाहिँ चियाका लागि लिइएको ऋणको ब्याज केही कम गरिएको छ। ठुलो मागको पश्चात श्री 5 को सरकारले श्रम ऐन भनेर निकाल्यो, तर श्रम ऐन कस्तो छ भने व्यवहारिक छैन। त्यसमा धेरै बुँदाहरू यस्ता अव्यवहारिक छन् जुन चाहिँ मजदुरले प्राप्त गर्न पनि सक्दैनन्, औद्योगिकहरूले त्यसलाई दिन पनि सकिराखेका छैनन्। र विभिन्न पक्षबाट श्रम ऐन भनेर सम्पूर्ण अब विभिन्न यसमा चाहिँ नि तपाईँको यातायात छ, उद्योगहरू छन्, चिया उद्योग छ, विभिन्न पर्यटक उद्योगहरू, धेरै उद्योगहरू जति पनि राष्ट्रभरिमा छन्, तिनीहरूलाई चाहिँ नि एउटा अलग अलग किसिमले सबैको आफ्नो आफ्नो एउटा जस्तो किसिमको उनीहरूको चाहिँ वातावरण हुन्छ, त्यो अनुरूपको व्यवहारिक ऐनको आवश्यकता हामीले महसुस गरेका थियौँ। तर गोलमटोल एउटै श्रम ऐन ल्याएर चाहिँ नि राखिदिएको छ र त्यसमा च्याप्टर वाइज कतिपय कुराहरूलाई छुट्याइएको छ, त्यो पर्याप्त छैन। नेपालमा चिया उत्पादन गर्ने अर्को वर्ग किसान हो। उनीहरू आफ्नो जमिनमा चिया रोपेर चियापत्ता बेच्ने गर्छन्। तर उनीहरूले नेपाली बजारमा चियापत्ताको भाउ नपाएकाले भारतमा गएर चिया बेचिरहेका छन्। यो अहिले चाहिँ कोही इन्डियातिर जाँदैछ सर, अनि अरू त अब यता दिएको छैन। यता हाम्रो नेपालमा पनि फ्याक्ट्रीहरू त धेरै ठाउँ बनिँदैछ, यतापट्टि चाहिँ दिएको छैनौँ। उता इन्डियामा चाहिँ जाँदैछ। अहिले इन्डियामा 10 रुपियाँ भारू दिन्छ, अनि नेपालमा 10-12 रुपियाँ नेपाली दिन्छ। तर त्यसमा पनि फेरि इन्डियामा सोरसार बिग्दैन रहेछ नेपालमा। अस्ति धेरैवटा साथीहरूको यहाँ फिकलबाट फर्काइदिए, इन्डियाबाट चाहिँ फर्काएको छैन अहिलेसम्म। त्यही भएर इन्डियामै लानु ढुक्क हजुर, इन्डियामै लानु अहिले चाहिँ राम्रो छ सर। र यसमा पहिला फेदमा पनि यताको म्यानेजर हाकिमहरूले सबैले भन्यो तिमीहरूले जहीँ बेच्दा पनि हुन्छ, मुख्य कुरो भान्सार लाग्दैन भन्थ्यो पहिला हामीहरूलाई भकौरी गर्दा। तर अहिले चाहिँ भान्सार पनि लिँदैछ। नेपाली बगानहरूका उत्पादन अपुग भएपछि बाहिरबाट ल्याइएको चियामा भन्सार लगाइएको छ। तर यसरी लगाइएको भन्सार सरकारी ढुकुटीमा भने जान सकेको छैन। र केही प्रतिशत बङ्गलादेशबाट पनि इम्पोर्ट गरेको छ, र जुन इन्डियाबाट आउँछ त्यो चाहिँ 20% भन्सार लगाएर आउँछ। तर अब प्रायः धेरै अब जस्तो रेकर्डमा हेऱ्यो भनेदेखि चाहिँ भन्सारमा एकदमै कम देखिन्छ। अब सबै चिया प्रायः 2 नम्बरबाट आइरहेको छ। त्यो अब 2 नम्बरमा आउँदाखेरि चाहिँ अब चाहिँ व्यापारी ल्याउने व्यापारीहरूलाई चाहिँ सस्तो हुने भयो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ सरकार चाहिँ घट्ने कुरो आयो, के अरे यो के भन्छ कर भन्सार चाहिँ घट्ने भयो, यतातिर चाहिँ व्यक्ति मोटाउने कुरो आयो। यो चाहिँ 2 नम्बरीवालालाई चाहिँ फाइदा भइरहेको छ। यसबाट गभर्मेन्टको रेभेन्यू बढाउने कसरी बढाउने? अब चाहिँ कस्टम बढाएर मात्रै बढ्दैन नि, रेभेन्यू बढ्ने चाहिँ गर्नु पर्यो। पहाड र तराईमा छुट्टा छुट्टै खालका चिया उत्पादन हुन्छन्। तराईमा सिटिसी धुलो चिया उत्पादन हुन्छ भने पहाडमा उत्पादन हुने लिफी अर्थोडक्स चिया बास्नादार र गुणस्तरयुक्त हुन्छ। नेपालले निर्यात गर्ने चिया यही अर्थोडक्स चिया हो। उद्योग बहुत हाम्रो देशको लागि एउटा त के भने इम्पोर्ट घटाउने, निर्यात बढाउने, निर्यात जति पनि हुन सक्ने, प्रशस्त मान्छेलाई रोजगार दिन सक्ने यस्तो प्रकारको यो उद्योग हो। र पर्यावरणलाई पनि ऊ सघाउ पुर्याउने र साथै तपाईँको सहरी मुख जो आज मान्छेहरू भइरहेछ तिनीहरूलाई पनि के भनेदेखि देहातमै रोकेर रोजगार उपलब्ध गराउन सक्ने यस्तो प्रकारको उद्योगमा श्री 5 को सरकारले एउटा विशेष दृष्टि पुर्याएर यसको मर्महरू बुझिदिएर यसमा यदि राम्रोसँग विचार गरिदिने हो भनेदेखि यो उद्योग यहाँ देशमा ज्यादै पनपिने उद्योग हो। खास गरेर मेची अञ्चलमा यहाँको वातावरण र वायु जो छ
यसको लागि अनुकूल छ र यस्ता डाँडा काँडाहरू पनि थुप्रै छन् र साथै हाम्रो यहाँ एउटा यो 15-16 हजार हेक्टर यो जलथल जङ्गल भन्ने जो छ नि त्यो जङ्गल सब फाँडिसकेका छन्, केही छैन। त्यसर्थ बरु त्यसै जङ्गलमा पनि चिया लगाउने व्यवस्था यदि गर्ने हो भनेदेखि पुरा देशमा उत्पादन भएर देशलाई पुगेर पनि हामी निर्यात गर्न सक्ने स्थितिमा हुन सक्छौँ र त्यसले गर्दाखेरि प्रशस्त मान्छेहरूले, हजारौँ मान्छेले काम पनि पाउने र देशमा एउटा उद्योगको राम्रो थालनी हुने थियो भन्ने मेरो अनुमान छ। नेपाली चिया उत्पादकले दाबी गरे झै चिया खेतीले वातावरण सुधार गरेको त छैन, बरु क्षति पुर्याइरहेको छ। किनभने हामी कहाँ रासायनिक मल र विषादीको प्रयोग अत्यन्तै अवैज्ञानिक ढङ्गले भइरहेको छ। तर चिया उत्पादकका अन्य दाबी भने सही छन्। नेपालका पूर्वाञ्चलका धेरै ठाउँहरूमा चिया उत्पादनको ठुलो सम्भावना छ, तर त्यसका लागि उपयुक्त वातावरणको चाहिँ ठुलो अभाव खट्किएको छ। काठमाडौँ उपत्यकाको नामाकरण नै काष्ठकलासित जोडिएको छ। अहिले काठको उपलब्धता कम छ, वैकल्पिक निर्माण सामग्रीहरू धेरै छन्, तर पनि यहाँका कलाकारहरू काठमा औजार चलाइ नै रहेका छन्। यो काम उनीहरूको पेशा मात्र होइन, पहिचान पनि हो। प्रस्तुत छ दीपक गजुरेलको रिपोर्ट। काठमाडौँबाट 10 किलोमिटर जति दक्षिणमा पर्ने बुङमती रातो मच्छिन्द्रनाथको मन्दिर र अन्य धार्मिक तथा पुरातात्विक महत्त्वका लागि प्रसिद्ध छ। त्यसका अतिरिक्त काठमा विभिन्न बुट्टा कुद्ने कालीगढहरूका लागि पनि यो ठाउँ निकै प्रसिद्ध छ। काठमाडौँ, भक्तपुर तथा पाटनका बजारहरूमा बिक्री हुने काठका कलाकृतिहरूको एउटा ठुलो अंश बुङमतीमा सिर्जना गरिन्छ। यहाँका कालीगढहरू देवी देवताका मूर्ति, झ्याल, ढोका र अन्य कलात्मक वस्तुहरू बनाउने गर्छन्। पुराना शैलीका औजारका मद्दतले निकै मेहनतका साथ कुँदेर एउटा मूर्ति वा झ्याल तयार गर्न थुप्रै समय लाग्छ। यस काममा सृजनशीलताका साथै धैर्य पनि उत्तिकै आवश्यक पर्छ। बुङमतीका टोलमा 86 वर्षका बुढादेखि 12-14 वर्षका किशोरहरू समेत यस काममा तल्लीन भएको देख्न सकिन्छ। सिंहदरबार बनाउँदाखेरि झ्याल ढोका बनाउने कार्यमा संलग्न पुण्यराज ब्रह्मचार्य 86 वर्षको उमेरमा आज पनि आफ्नो ज्यासलमा बसेर काम गर्छन्। बसेर के गर्नु हजुर, त्यसो भएर काम कुरकुर काम गरेर बस्ने। अब हिँड्न सक्दैन, कहीँ जान सक्दैन, पिसाब गर्नलाई त मुस्किल छ। पुण्यराजले आफ्नो लामो जीवनकालमा धेरै महत्त्वपूर्ण कामहरू गरेका छन्। सिंहदरबारमा गयो, चौकसले खाली बनाउने के अरे चौकस बनाउने, त्यस्तै काम गर्ने। अब मिश्रमै साहबको दरबार मैले बनाएँ। जगडखेलमा गयो, पटेल दरबारमा बनायो, वहाँ गएर काम गर्यो। बुङमतीमा केही वर्ष अघि यस्ता कलाकार थोरै थिए, तर आज 100 भन्दा बढी मानिसहरू यस काममा लागेका छन्। हरेक जस्तो घरमा यस्ता ज्यासल छन्। काष्ठकला निर्माणलाई नै पेशा बनाएका यहाँका मानिसहरूले हस्तकला विकास सहकारी संस्थाको स्थापना गरेका छन्। हाँगमती हस्तकला हामीले स्थापना गरेको 2051 साल फागुन 15 गतेदेखि हामीले चाहिँ यहाँ पसल स्थापना गरेको छ। अनि स्थापना गरेर हामी यहाँको चाहिँ हामी 11 जना सञ्चालकले चाहिँ पसल चाहिँ सुरु गरेको छ। हाम्रो सेयर सदस्यहरू 65-66 जवान छ लगभग। उहाँबाट 1.5 लाख रुपियाँ उठाएँ। अनि गाउँ विकास समितिको तर्फबाट हाम्रो अध्यक्षज्यूले 25,000 यहाँ लगानी गरिदिनु भयो। त्यही पैसाले हामी सुरु गर्दै आउँदा अब
हाम्रो उद्देश्य त छ अन्त पनि त्यहाँ पाटनतिर अथवा त्यहाँ काठमाडौँतिर एउटा पसल थापेर हामीहरूले यो संस्था सहकारी संस्थालाई अझ बढी मार्केट पाउँछ कि भन्ने विचारले हामीले कोसिस गरिरहेका छौँ। काष्ठकलाका लागि बुङमतीका कलाकारहरूले सम्मान पनि पाएका छन्। 52 सालको ललित महोत्सवमा हामीले प्रथम पुरस्कार ल्याएँ त्यहाँबाट। अनि त्यो हस्तकला मेला भएको थियो भैरकुटी मण्डपमा एकचोटि, त्यहाँबाट पनि हामीले विशेष पुरस्कार भनेर ल्याएको थियौँ, युङ पुरस्कार ल्याएको थिएँ। अनि त्यो दसैँ फेस्टिभलमा पनि हामीले गएको सालमा भाग लिए, उहाँबाट पनि हामीले प्रमाणपत्र पाएको थिएँ। त्यस्तो भइरहेको छ हाम्रो। सहकारी संस्थाले कालीगढहरूबाट निर्मित वस्तुका लागि बजारको प्रबन्ध गरिदिन्छ। संस्थाले एउटा पसल बुङमतीमै खोलेको छ भने अर्को एउटा पसल पाटनमा खोलेको छ। तर यो सहकारी संस्था समस्या मुक्त चाहिँ छैन। धेरै चाहिँ हामीलाई काठको लागि समस्या हुन्छ, त्यहाँमा काठ हुन पाउँदैन हामीले। त्यही भएर अब असार साउनमा भने काठ काठ सकिन्छ अनि काठ बनाउनु काठको भाउ पनि बढ्न सकिन्छ। त्यही बेलामा काठ पसलले चाहिँ काठै किन्न पाइँदैन, काठ बाहिरबाट आउने रहेछ भन्छ। धेरै हाम्रो सरकारले हामीले धेरै चाहिँ काठको लागि हामीले हेरिदियो भने हाम्रो राम्रो हुन्छ लाग्छ मलाई। टाइममा त पाउँदैन। त्यस भएर हामीले त्यहाँ अर्डर लिनलाई अलिकति डरै लाग्छ, किनभने अब मान्छेले मलाई यो काठ चाहिन्छ भनेर उहाँहरूले हामीले अर्डर दिने बेला भन्नुहुन्छ है। तर हामी खोज्न जाँदाखेरि 2-3 दिनसम्म गएर पनि काठ पाउँदैन। त्यसकारण हामीलाई धेरै चाहिँ काठको लागि समस्या नै छ। बुङमतीका काष्ठ कलाकारहरूले अर्को एउटा अनौठो तर गम्भीर समस्याको सामना गरिरहनु परेको छ। आफूले सिर्जना गरेको कलाबाट अरूले नै दाम र नाम कमाउने गरेको र आफूहरू चाहिँ पछि परेको यिनीहरूको गुनासो छ। त्यो के भइरहेछ भने अब त्यहाँ भक्तपुरमा यति यहाँ बुङमतीमा जस्तो काम गर्नेहरू छैन, खास छँदै छैन। त्यहाँ हुन त छन् त छ 1-2 जना यसो छ, तर यिनीहरूले के गर्छ त्यहाँबाट आउँछ यहाँ सामान किनेर लान्छ हामीसँग सस्तो मोलबाट। हामीले कोहीसँग त अब काम गर्ने मोल पनि नपाउने गरी दिइरहेछ यहाँको दाजुभाइहरूले। तिनीहरूले किनेर लान्छ, त्यहाँ आफूले बनाएको भनेर उनीहरू बढी पैसा फाइदा खाएर यिनीहरू बेचिरहेछ। मेरो सामान लगेको भनौँ अब मैले राम्रो सामान उनीहरूलाई फोटो दिएर मलाई अर्डर दिनुहुन्छ, अनि काम नसके पनि ल हतार भइसक्यो भोलि चाहिँ मान्छे आउँछ यो नसके पनि हामी लान्छौँ भन्छ है। उनीहरू तपाईँहरू जस्तै अन्डरबाट लिन आउँछ त्यहाँ यो हामीले बनाएको हो हेर्नुहोस् अब भनेर चाहिँ फेरि अर्डर उनीहरूले लिन्छ। फेरि हामीले चाहिँ पैसा चाहिँ कम गरेर हामी यहाँ अर्डर फेरि दिने आउँछ। त्यस्तो भइरहेछ। तर पनि यहाँका मानिसले हरेस खाएका छैनन्। कलाको क्षेत्रमा दाम र नाम दुवै कमाउन लागि परेका छन्। सहकारी संस्था स्थापना गरेपछि यस क्षेत्रमा निकै सुधार भएको छ। पहिले त हामीले चाहिँ पाटनमा, भक्तपुरमा, काठमाडौँमा सामान लिन जान्छौँ। अहिले चाहिँ त्यहाँ जानु पर्दैन, हामी बुङमतीमै आएर सामान अर्डर लिन आउँछ। अनि त्यसै कारण हामी यहीँ बसेर काम गर्छौँ। धेरै फाइदा छ यसमा। आफूले उत्पादन गरेको यहाँ हामी यो हस्तकलामा दिन्छौँ, यहाँबाट हामीलाई पैसा पाउँछ, हामी अन्त दिन जानु परेन। काठमाडौँ अव्यवस्थित छ, भिड छ, फोहोर छ, यहाँ मनग्गे पानी छैन, हावामा धुवैँ छ, पुराना मन्दिरहरू पनि सङ्कटमा छन्। तर त्यति मात्र होइन, यहाँ सौन्दर्य पनि छ, सुरुचि छ र आस्था छ। प्रस्तुत छ राजेश घिमिरेको रिपोर्ट। लक्ष्मी दिदीको दिनचर्या 6 आना जग्गाको यो नर्सरीभित्र सीमित छ। आँगनमा फुल, पिँढीमा फुल, बरन्डामा फुल, कोठाभित्र फुल, बलेसी पनि खाली छैन, सबैतिर फुल र बिरुवा। लक्ष्मी दिदीका लागि यो नर्सरी कमाई खाने ठाउँ मात्रै होइन, एउटा आस्था हो, एउटा समर्पण हो।
यही फुलबाटै मैले आनन्द पाएँ। सबै दुःख यो फुलले नै मलाई हराए, आनन्द दियो है, सबै आनन्द दियो यही फुलले। अनि यसैले मैले सबै काम खन्ने लाउने सबै व्यवहारै यसैबाट मैले चलाएँ, आनन्द लिएर बसेँ। धेरै धेरै मैले दुःख पाएको पहिला, आनन्दै यही फुल बगैँचै मेरो लागि भगवानै। लक्ष्मी दिदीलाई उनका श्रीमानले यो कला सिकाउनु भयो। लक्ष्मी दिदीले यसैबाट आफ्ना सन्तान हुर्काउनु भयो। यो समर्पण र आस्थाले राम्रो व्यवसायको रूप लिँदैछ, व्यवसायीहरूको प्रगतिको माध्यम बन्दैछ। यसको पुष्टि त हालैको नेपाल फ्लोरिकल्चर एसोसिएसनको पुष्प व्यापार मेलाले गरिहाल्छ नि। यो मेलामा भाग लिनेहरू 29 जनाले 3 दिनमै 10.5 लाखको फुल बेचे। 9.5 लाख रुपियाँको त अग्रिम अर्डर पनि पाए। मेलाको यो बोधि वृक्ष स्टलले सबैभन्दा बढी प्रशंसा पायो अनि सबैभन्दा धेरै पैसा कमायो, अर्थात् 3 दिनमा 1,12,000। तर पनि फुल व्यवसायीहरू सन्तुष्ट छैनन्। यी फुलहरूमध्ये थोरै मात्र नेपालका उपज हुन्, बाँकी विदेशबाट आउँछ। अब व्यवसायीहरू नेपाली भूमिमा फुल उब्जाउन चाहन्छन्, फुलाउन चाहन्छन्, अर्थात् व्यवसायलाई व्यापार मात्रै होइन उद्योग नै बनाउन चाहन्छन्। यहाँ बढी चाहिँ नि अहिले ट्रेडिङको एक्टिभिटिजहरू बढी भइरहेछ र हाम्रो एसोसिएसनको पनि उद्देश्य यसलाई चाहिँ इन्डस्ट्रियलाइजेसन वा औद्योगिकरण गरेर यही प्रडक्सन गरेर मार्केट गर्न पाएमा चाहिँ नि हामी खुसी हुनेछौँ। तर सकेसम्म हाम्रो यो ट्रेड फेयर पछि एक्टिभिटिजहरू चाहिँ नि औद्योगिकरण वा यही प्रडक्सन गर्ने कार्यक्रमहरू राखेका छौँ। स्वदेशी भए पनि विदेशी भए पनि फुल व्यवसाय भने फक्रेकै छ। यसका साथमा फुल सजाउन चाहिने अन्य सामग्रीको उत्पादन पनि बढेकै छ। ठिमीका कुइकाजी प्रजापतिलाई गमलाको व्यापार निकै फापेको छ। पहिले त फुल रोप्ने भने कसै थाहै छैन। अब हुँदा विकास हुँदा अब गमला फुल रोप्ने थाहा भयो। त्यसो हुँदा फुल रोप्दा अब उता नर्सरी धेरै हाम्रो अब नेपालमा त नर्सरी आयो। उता नर्सरीले दिन्छ 1000-1200, उता नर्सरीले 1000-1200 हुँदा चाहिँ पहिलाभन्दा अहिले गमलाको चाहिँ धेरै राम्रो आएछ। अनि यी गमलाहरू सजाएर राख्ने आइरन फर्निचर बनाउने पनि सन्तुष्ट छन्। मेरो चाहिँ आफ्नै फ्याक्ट्री छ, म्यानुफ्याक्चर पनि गर्छु म। अनि डिमान्ड एकदमै छ, जसले पनि मन पराइरहेको छ। यसको चाहिँ 1 वर्ष जति भयो मैले उसमा पसलमा ल्याएर देखाउन थालेको। सबैले मन पराएको छ, सधैँ डिमान्ड छ यसको। मन्थली चाहिँ अहिले त अब भर्खर सुरु गरे भएर धेरै छैन, 1,80,000 त्यस्तै होला। तर अर्डरमा 2-3 लाखको पनि हुन्छ। यसको कुनै यति नै भने फिक्स चाहिँ छैन। जति नर्सरी बढ्यो त्यति नै मेरो अर्डरको पनि हुन जान्छ, आवश्यकता हुन जान्छ। त्यसले मेरो लागि त धेरै नै राम्रो गर्नेछ। म त सँगसँगै नै हो नि, पट्स र फुललाई एउटा ब्युटिफाई गर्ने भाँडोको आवश्यकता पर्छ, यो काम यसले गरिहाल्छ। यसबाहेक पश्चिमी देशमा लोकप्रिय पुष्पगुच्छाहरूप्रतिको आकर्षण पनि यहाँ बढ्दैछ। कुनै ओकेजन भए पनि हामीले यो फुल दिन सक्छौँ। जुनसुकै ओकेजनमा पनि फुल युज गर्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो फ्लावर्स बुकेजहरू स्टार्ट गरेको हो। यो स्टार्ट गरेको हामीले 1.5 वर्ष मात्रै भयो। तर हाम्रो धेरै प्रफिट मार्जिन राखेको छैन यसमा। हामीले चाहिँ कस्टभन्दा अलिअलि मात्रै लिने गरेर दिएको छौँ, किनभने धेरै यसमा मान्छेहरू आइसकेको छैन, धेरै चलन चल्तीमा आइसकेको छैन। यो बिस्तारै आउँदैछ चलन चल्तीमा। र फुल व्यवसायमा महिलाको सहभागिता पनि बढ्दै गएको छ। काठमाडौँमा भन्नु न, अब ग्रोवरहरू त धेरै हुनुहुन्छ होइन, मार्केट यहाँ अलिक कम छ। अनि त्यही मार्केट बनाउनको लागि र महिलाहरूलाई चाहिँ नि यस क्षेत्रमा फ्लोरिकल्चरमा इन्करेज गर्नको लागि र प्रोडक्ट हाम्रो धेरै होस्, सेलिङ पनि होइन, मार्केट बनोस्, त्यसको लागि चाहिँ नि हामीले पसल खोल्न थालेको। लक्ष्मी दिदी पनि महिलाहरूलाई फुल उत्पादनमा रुचि राख्न आग्रह गर्नुहुन्छ। अब केटीहरू कुनै अब पढेको त अफिस जान्छ होइन, नपढेको त सुती बस्छ नि। एकचोटि यस्तो दिनभरिमा जति पनि फुर्सद पाउँछ। किन भन्नुहुन्छ भने भात पकायो, खुवायो, स्कुल पुऱ्यायो। पहिला गर्दा ढिक्क लाग्यो, अहिले कति मिठो
भयो होइन आफ्नो कमाइ खाने धेरै राम्रो नि। आफ्नो घर र कम्पाउन्डलाई राम्रो बनाउने यो अभिरुचिले घरको सिमाना नाग्न सके काठमाडौँ पहिले जस्तो छैन भनेर कसले भन्छ। यसका साथै आजको आँखीझ्याल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।